को निम्ति चुपचापसँग बस्दै आएको कुरा दिनको घाम जत्तिकै छर्लङ्ग छ। तर दुर्भाग्य यहाँहरूलाई कौतूहलता पनि लागेको छ। कैयौं राजनीतिक विचारसँग मत राख्ने साथीहरू यहाँ हुनुहुन्छ। हामी उत्साहपूर्वक आउने, तपाईँ अर्कोतिर ड्याङ्ग बोलिदिनु भयो भने के गर्ने होला भनेर बडो गाह्रो मानिरहनु भएको छ। यहाँहरूलाई थाहा छ, जब 2/3 बहुमतको प्रतिनिधि सभाको गत पुस 5 गते हठात विघटन गरियो र मान्छेमा अब कता लाग्ने, कुन समूहतिर लाग्ने दौडधुप भयो। तर जिन्दगीमा बिमार नभएको मलाई अलिकति बिमार भए म, किनभने यो पार्टीलाई यहाँसम्म ल्याउनको निम्ति धेरै रगत र पसिना बगेका छन्। हामीले हाम्रो यो ऊर्जाशील सम्पूर्ण समय यसैका निम्ति खर्चेका छौं, सबै व्यतीत गरेका छौं। अब सुखी नेपाली र समृद्ध नेपाल भएको हामीले देख्न पाउने छौं भनेर अपेक्षा गरिरहेको समयमा आपसी राजनीति खिचातानीका कारण संविधानको कुनै पनि धारामा व्यवस्थै नभएको, संविधानको नेपालको संविधान 2072 को धारा 76 को उपधारा 1 देखि 6 सम्म व्यवस्था गरिएका कुनै पनि चरण पार नगरिकन, कुनै पनि प्रक्रिया नपुर्याइकन तपाई संविधानको धारा 76 को उपधारा 1 बमोजिम बनेको करिब 2/3 बहुमतको सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले संविधानको मर्म विपरीत र संविधानकै अस्तित्व मेटिने गरेर प्रतिनिधि सभा विघटन गर्नुभयो। यो मैले सोचे, यो पछि म करिब 1 महिना मैले अध्ययन गरेँ। सामाजिक सञ्जालमै मैले साथीहरूको, अग्रज नेताहरूको, आम जनसमुदायहरू म आजसम्म तपाईहरुको निर्देशन बमोजिम जनता नै साक्षात भगवान हुन् भन्ने मान्यतालाई अगाडि राखेर राजनीतिलाई पेशा होइन, व्यवसाय होइन, राजनीतिलाई कमाई खाने भाँडो बनाउने होइन, राजनीतिलाई विशुद्ध समाज सेवा ठानेर त्यो अनुरूप काम गर्दै आयौं। यो प्रतिनिधि सभा विघटनको घटनाले मैले पहिल्यै अनुरोध गरिसके। व्यक्तिगत रूपमा म यति मर्माहत भए कि बिमारी नै हुने अवस्था, औषधि नै खाने अवस्था सिर्जना भयो। तापनि मैले आफ्नो धैर्यता, संयमता मैले गुमाइन र जसलाई मैले भगवान सम्झेको थिएँ, आदरणीय जनसमुदायलाई मैले उहाँहरूको सल्लाह सुझाव दिनुस्। अब यो विषम परिस्थितिमा, राजनीतिको यो गम्भीर संक्रमणकालीन अवस्थामा कसरी अगाडि बढ्दा राम्रो होला। व्यापक जनसमुदायहरूबाट यहाँहरूले देखिसक्नु भएको छ, आदरणीय पत्रकारज्यूहरू हजुरहरूले देख्नु भएको छ, व्यापक ढंगले सल्लाह सुझाव दिनुभयो र मैले यो 1 महिनाको अवधिमा अरू सबै काम छोडेर सल्लाह सुझाव लिनमै मैले ध्यान केन्द्रित गरेँ र म हिजो मात्रै काठमाडौँबाट आएँ। करिब 12 दिनको बसाइपछि मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बाहेकका अरू सम्पूर्ण नेताहरूलाई मैले भेटेर आफ्ना कुराहरू राखेको छु। धेरैलाई लाग्यो, यहाँलाई पनि लागेको हुन सक्छ, धेरैले फोन पनि गर्नुभयो कि रामबहादुर चौहान पद माग्नको निम्ति, आफ्नो पद सुनिश्चित गर्नको निम्ति नेताहरूको घर दैलोमा गएको छ। म यहाँहरूसँग विनम्रता साथ आग्रह गर्न चाहन्छु, यही चार्ज लाग्ला भनेर, यही कुरा उठ्ला भनेर मैले प्रत्येक नेतासँगको भेटमा आफूभन्दा माथिल्लो तहको नेता सहित कम्तीमा 4 जना 5 जना साथीहरू लिएर
मैले भेटेको छु र मैले प्रत्येक नेतासँग भनेको छु कि तपाईहरुको पछि लाइयो, तपाईहरुका कुरा पत्याइयो, तर आज तपाईहरुले बीचमा ल्याएर छोड्नुभयो, यता र उताको बनाउनु भयो। हाम्रो ऊर्जावान सम्पूर्ण हाम्रो जीवन तपाईहरुले बर्बाद गर्नुभयो। अब यसको क्षति कसरी पनि कुनै हालतमा पनि पूर्ति हुन सक्दैन कि अब हाम्रो जागिर खाने, व्यवसाय गर्ने यस्ता धेरै कुराहरू टरिसकेका छन्। राजनीति बाहेक अरु हाम्रो पेशा हुन सक्दैन। अब तपाईहरुको पछि लाग्ने हो भने, तपाईहरुका कुरा पत्याउने हो भने अब तपाईहरु ग्यारेन्टी गर्नुस्, अब पार्टी फुट्दैनन्। अब हामी सुँगुरको डुङ्गुरबाट बाहिर निस्केका छौं भन्नुभएको छ। सुँगुरको डुङ्गुरमा बसिसकेपछि अलिकति फोहोर तपाईहरुमा पनि छ। अब त्यो फोहोरलाई कसरी सफा गर्नुहुन्छ? इट मिन्स यसको अर्थ अब पार्टी भित्र कसरी शुद्धिकरण अभियान सञ्चालन गर्नुहुन्छ। आजसम्म तपाईहरुले आफ्ना नाता पाता, चेला चपेटा, हुक्के चिलेमे, नन्दी भृङ्गी बाहेक पार्टीका सुविधाहरू अर्थात सरकारले प्रदान गर्ने सुविधाहरू र पार्टीका जिम्मेवारीहरू बाहिर दिँदा तपाईहरुलाई साह्रै दुःख लाग्यो। अब त्यसो गर्दैनौ। अब प्रत्येक कार्यकर्तालाई योग्यता, क्षमता, क्रियाशीलता, सशक्तता, लोकप्रियता आदिको आधारमा पार्टीका जिम्मेवारीहरू प्रदान गरिन्छ भन्ने कुराको तपाईहरुले कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ? त्यति मात्रै होइन, अब तपाईहरुले अहिले पनि जनताले दुःख मानिरहेका छन्। यो समय जनताको घाँसपास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, इभन मनोरञ्जनसम्म का कुराहरू ग्यारेन्टी गर्ने कुरा संविधानमै छ। अहिले हामी त्यो दिशातिर अग्रसर भएर हामीले धेरै प्रतिशत काम सम्पन्न गरिसक्न पर्थ्यो। राज्यको ध्यान त्यतातिर छैन। अब तपाईहरु यो कुरालाई ग्यारेन्टी गर्ने कस्ता खालका कार्यक्रम ल्याएर आउनुहुन्छ? मैले आदि जिज्ञासा राख्नको निम्ति, आफूलाई परेको त्यो पीडा आफूभन्दा अग्रज नेताहरूसँग राख्नको निम्ति म काठमाडौँमा मैले 12 दिन, यो जीवनको लगभग महत्त्वपूर्ण घटना हो। म काठमाडौँमा 12 दिन बसेको। मैले 12 दिन बसेर काठमाडौँमा रहनुभएका सम्पूर्ण नेता र अर्घाखाँचीवासी कार्यकर्ताहरू, अर्घाखाँचीबाट त्यहाँ बसोबास गर्नुभएका महानुभावहरूसँग मैले गम्भीर छलफल र समीक्षा गरेर आएको छु। महानुभावहरू, यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ, यत्रो जिल्लाका ठुल्ठुला नेताहरू एकजुट हुनुभएको छ जिल्लाको समृद्धिको निम्ति, जिल्लाको विकासको निम्ति, जिल्लाको अग्रगतिको निम्ति, जिल्लालाई नारायणमान बिजुछीले भक्तपुर बनाए जस्तो बनाउनका निम्ति यो जिज्ञासा उठ्छ। यही मिठो ढङ्गले यहाँले प्रश्न उठाउनुहुन्छ। मलाई थाहा छ सवाल के हो भने ढाँटको निम्तो खाइपत्ताइयो। विगतमा हेर्नु नि त, धेरै अवसर पाएका नेताजीहरू हुनुहुन्छ नि त, धेरै पटक जिल्लाले मन्त्री पाछ, केवल ती समय धेरै गफमा बिते। अहिले पनि यहाँहरू भरममा नपर्नु भए हुन्छ। यहाँहरू मार्फत म सम्पूर्ण अर्घाखाँचीवासी, स्वदेश तथा विदेशमा रहनुभएका आम जनसमुदायहरूसँग निवेदन गर्न चाहन्छु। अब भक्तपुरमा चाहिँ त्यो नारायणमान बिजुक्से जस्तो कोही बन्न नखोजे हुन्छ कि यहाँहरूलाई भनौँ, उही काले काले मिलेर खाउँ भाले, भोलि पनि आफ्नै पद सुनिश्चित गर्नको निम्ति बडो मिठो एकजुट हौँ, कोही नजाउँ भन्ने खालको नारा ल्याउनु भएको छ। यो नारामा कुनै दम छैन। अहिले म पदको निम्ति दौड्ने भए धेरैले मलाई केन्द्रीय सदस्य दिनुभएको छ, पार्टी सचिव पनि दिनुभयो, तर पद र प्रतिष्ठाको निम्ति म मरि हत्या गर्ने मान्छे होइन। पद र प्रतिष्ठाको निम्ति मरि हत्या गर्ने भए पञ्चायतमै ढोकाभित्र छिरिसकिन्थ्यो। 12-13 वर्षको उमेरमा
पञ्चायतले थिलो थिलो पारेर मर्छ भनेर फालेको मान्छे हो हामी। ती सब हुरी हुण्डरी सहँदै आएका हुन्। हामीलाई कुनै लोभमा पद प्रतिष्ठा अरू कुनैमा फस्नु छैन। मैले अरूलाई निवेदन गर्न चाहन्छु कि पद प्रतिष्ठाका कुराहरू गौण कुराहरू हुन्। सबैभन्दा ठुलो कुरो संविधान बचाउने कुरा हो। संविधान बचेन भने नेपाल रहन्छ कि रहन्न कुरो त्यहाँसम्म छ। नेपाल आमा छटपटाइरहनु भएको छ। आमाको यो पीडामा कैयौं छोराहरू खित्का छोडेर हाँसिरहेका छन्। त्यसरी खित्का आमाको पीडामा खित्का छोडेर हाँस्ने, हाँसी मजाकमा उडाउने, जनतालाई चटक देखाउने, यस्तालाई आफ्नी आमा भन्ने अधिकार छ कि छैन? मलाई लाग्दछ छैन। यदि यो प्रतिनिधि सभा विघटन संवैधानिक हो भने यहाँले अनुमान गर्न सक्नुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका पक्षधर, केन्द्रदेखि तलसम्म रहेका पक्षधर मान्छे बाहेक एकजना कसले यो संविधान विघटनको घटना के प्रतिनिधि सभा विघटनको घटना संवैधानिक भनेको छ? यो असंवैधानिक हो। संविधानमा कोही पनि उल्लेख छैन। यो अलोकतान्त्रिक हो। नेपाली जनताले, हजारौं नेपाली जनताले बलिदान भएर, अङ्गभङ्ग भएर, युद्धमा लाग्दा धेरै मान्छेको अहिले पनि शरीरमा गोली छन्, गोली बोकेर हिँडिरहेका छन्, घरबार विहीन भएर हिँडिरहेका छन्, टुहुरा बनेर पीडामा छटपटाइरहेका छन्। आज ती मान्छेहरूका सपना पूरा गर्नुको सट्टा 2/3 बहुमत सार्वभौम सत्ता जनताले, सार्वभौम सम्पन्न जनताले निर्वाचित गरेका 2/3 बहुमत को सरकारलाई ढाल्ने, अपदस्थ गर्ने, अर्थात् त्यसलाई त आफ्नो सरकारलाई भन्दा पनि प्रतिनिधि सभालाई छेदविच्छेद पार्ने जुन काम हो, यो अलोकतान्त्रिक छ। यो प्रतिगामी पनि छ। गणतान्त्रिक मुलुकका जनताले निर्वाचित गरेको त्यो प्रतिनिधि सभालाई विघटन गर्नु भनेको यो कदम प्रतिगमनको गोटी बन्नु पनि हो, प्रतिगामीलाई फाइदा पुर्याउनु पनि हो। त्यसकारण आज अन्य राजनीतिक दलहरू, विशेष गरेर नेपाली कांग्रेस, थोरै विवाद छ त्यहाँभित्र। कसैले लायो होला कि चुनाव भयो भने यही मौका पारेर, नेकपा फुटेको मौका पारेर बहुमत रन्काउनु पर्छ भन्ने लायो होला। यस्ताको पछि लाग्नु भनेको सपनामा चकलेट खाएर विपनामा ओठ मिठाई जस्तो हुन्छ। म नेपाली कांग्रेस लगायत सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नरहे बाँस नबजे बाँसुरी। संविधानै रहेन भने गणतन्त्र सकिन्छ। गणतन्त्र सकिएपछि तपाईले बहुमत ल्याएर के गर्नुहुन्छ? को माथि शासन चलाउनुहुन्छ? कसरी शासन चलाउनुहुन्छ? फेरि तपाईको सरकार टिक्छ भनेर कसरी भन्ने? भोलि सर्वसम्मतै भयो भने पनि प्रधानमन्त्रीले चाहिँ 1 मिनेटमा भङ्ग गरिदिन्छ। यो आमा बित्नुभयो भन्ने कुरा होइन, काल पल्कन्छ। त्यही भएर मैले भनेको छु, म आग्रह गर्न चाहन्छु सबै एकजुट भएर यो प्रतिगामी कदमको हामीले भर्सना गर्नुपर्दछ, विरोध गर्नुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापन गराउनेतिर हामी लाग्नै पर्दछ। यदि प्रतिनिधि सभा विघटन भएन भने, विघटनको कुरा सदर भयो अदालतबाट भने, मलाई लाग्दछ त्यसपछि संकटकालीन अवस्थाका घोषणा गर्ने, सडकमा मान्छेहरू उतार्ने, मान्छेहरू मार्ने, फेरि मुलुकलाई युद्धतिर होम्ने र मुलुकलाई अन्धकारतिर धकेल्ने एउटा निकै अँध्यारो बाटोतिर मुलुकको गन्तव्य बन्न जान्छ। त्यसकारण हामीले मौकैमा सोचे पनि रहनु भएको छ। आज नेपाली कांग्रेस मात्रै होइन, जनता समाजवादी, विवेकशील साझा पार्टी, राष्ट्रिय जनमोर्चा लगायत सम्पूर्ण राजनीतिक दल, नागरिक समाज
कानुनविदहरू अझ कानुनविद भन्दा पनि पूर्व सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशज्यूहरू पत्रकारज्यूहरू मजदुर किसान विभिन्न राजनीतिक दलसँग आबद्ध पात्री संगठनहरू र नेपाली आम नेपाली जनता एक ढिक्क भएर यो प्रतिगामी कदम प्रतिनिधि सभा विघटन सम्बन्धी यो कदमको आज सम्पूर्ण नेपाली जनताले विरोध गरिरहेका छन्, संघर्षको मैदानमा होमिएका छन्। त्यसकारण यहाँहरू मार्फत म आग्रह गर्न चाहन्छु कि प्रतिनिधि सभालाई फेरि पनि देउताउनको निम्ति, प्रतिनिधि सभालाई विघटन हुनबाट रोक्नको निम्ति हामी सबै एकजुट भएर संघर्षको मैदानमा होमिनुको कुनै विकल्प छैन र यहाँहरूलाई लाग्न सक्छ यो सम्मानित अदालतको इजलासमा भएको कुरा हो, यो बारेमा हामी धेरै बोल्नु हुँदैन। तर कुरा के हो भने दिन दहाडै संविधानका अरू बाँकी 6वटा उपधारालाई जप गरेर नागेर एकै पटक 7औं उपदफामा पुगिएको छ। यो दिनको घाम जत्तिकै छर्लङ्ग छ। यो कुनै अलबलमा पर्न पर्ने, दुई विधामा पर्न पर्ने, यसको फैसला गर्न रोकिन पर्ने, डराउन पर्ने कोही कतै कारण छैन। त्यसकारण सम्मानित सर्वोच्च अदालतले यो बारेमा विवेक पुर्याउने नै छ। हामीले त्यो विश्वास गर्नु पाए अहिले बढी कुरा गर्नु त्यति सान्दर्भिक हुँदैन। जहाँसम्म चुनाव चिन्हको कुरा छ, मैले भन्छु पार्टी फुटेकै होइन। केही साथीहरूले, केही महानुभावहरूले सँगै बस्दैन भन्नु भएको छ। अझै अलग्गै भान्सा जमाउने काम भएको छैन। एउटै भकारीबाट झिकेर पकाउने काम दोहोरेले गर्नु भएको छ। कुरा के हो भने तर साथीहरूले फेरि 118 जना जम्मा भएर 1199 जना कति थप्नुभयो? 118 मा 189 पुऱ्याउनु। 4 जना बसेर 15 जना थप्न पाइन्छ पाइन्न? 118 जनाले बाँकी रहेका 315-16 जनालाई कारबाही गर्न पाइन्छ पाइन्न? के हो त्यो लेनिनवादी संगठनात्मक सिद्धान्त? व्यक्ति संगठनको अधीनस्थ हुनुपर्छ कि पर्दैन? तल्ला कमिटीहरू माथिल्लो कमिटीको अधीनस्थ हुनुपर्छ कि पर्दैन? सबै कमिटीहरू केन्द्रीय कमिटीको अधीनस्थ हुनुपर्छ कि पर्दैन? केन्द्रीय कमिटी महाधिवेशनप्रति अधीनस्थ हुनुपर्छ। यही हो हामीले पढेको लेनिनवादी संगठनात्मक सिद्धान्त। यो आई एम द स्टेट, आई एम द पार्टी, अरू सबै केही पनि होइनन्। सर्वे सर्वा मै हुँ भन्ने जुन सर्व सम्माननीय प्रधानमन्त्रीज्यूमा अलिकति दम्ब पलायो, यही दम्बले यो दुर्घटना निम्त्याउँदैछ। त्यसकारण 294 जनाको हस्ताक्षर, 315 जनाको सहमति से 443 जनामा कोही मर्ने भाग्ने भएको छ, कोही थपिने पनि हुनु भएको छ। केन्द्रीय कमिटीमा 2-4 जना यताउता छ। 315 जनाले हस्ताक्षर गरेर आवश्यक पर्छ भने हामी यहाँ छौँ भनेर बिल्लै टागेर देखिनु भएको छ र आवश्यक परे निर्वाचन आयोगमा उपस्थित भएर दस्तखत समेत गर्न तयार हुनुहुन्छ। त्यसलाई एकातिर छलेर 118 जनाको पार्टीलाई मलाई लाग्छ यो सूर्य चिन्ह र नेपाल कम्युनिस्ट पार्टी नेकपा यो नाम दिन्छ जस्तो लाग्दैन। तपाईहरु आफै विचार गर्नुस् दिन मिल्छ कि मिल्दैन? 294 जनाले हस्ताक्षर गरेको समूहलाई बाइपास गरेर 118 जनाको समूहलाई दिन मिल्छ कि मिल्दैन? निर्वाचन आयोगको त्यो कानुनमा प्रश्न लेखिएको छ। महासचिव अध्यक्षको कुरै होइन, कुरै छैन त्यहाँ। त्यो त एउटा जिम्मेवारी बाँडेको मात्रै हो। केन्द्रीय कमिटीको जता बहुमत हुन्छ उसैलाई आधिकारिक पार्टी मानिने छ भनेर प्रश्न उल्लेख गरेको छ। त्यसकारण एमा दुई विधामा परिरहन पर्ने जरुरी छैन। र म यहाँहरु मार्फत आम जनसमुदायहरुलाई, हाम्रो विचारसँग सहमत रहनुहुने आम जनसमुदायहरुलाई
र सबै जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु, यो चिन्हको पछाडि धेरै अल्मलिनु जरुरी छैन। यो कुरो त बाहिर जानै मिल्दैन, तर फेरि पनि त्यो चिन्ह भन्ने कुरा त हामीले बनाएको न हो के? 2064 सालमा तत्कालीन माओवादीले सूर्य चिन्ह लिएर बहुमत ल्याएको थियो र हैसिया हतौडामा पनि ल्याएको थियो। म यो त्यो मान्छे दिलाराम आचार्य एमाले र राष्ट्रिय जनमोर्चाको संयुक्त उम्मेद्वार हुँदा गिलास बोकेर मै हिँडेको थिएँ, यो गिलासमा भोट हाल्नु होला भनेर। गिलासले पनि त जित्दो रहेछ नि, त्यस कारणले चिन्हले जित्ने होइन। र फेरि यसो भन्दा चिन्ह बाहिर जान्छ कि त्यो पनि होइन, जान्छ जान्ने आउन थाहा छ। र अन्त्यमा मैले यहाँहरू मार्फत सम्पूर्ण जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु, यदि नेपाली जनताका अपेक्षाहरू पूरा गर्ने हो भने, मुलुकलाई राजनीतिक स्थिरता प्रदान गर्ने हो भने, शहीद बेपत्ता घाइते अपाङ्ग सबैका सपना साकार पार्ने हो भने, मुलुकको राष्ट्रिय एकता अखण्डता सार्वभौम सत्तालाई सुनिश्चित गर्ने हो भने हामीले यो संविधान विरोधी, नेपाली जनता विरोधी प्रतिनिधि सभा विघटन गर्ने कुरालाई हामीले अपदस्थ गर्नु पर्दछ, खारेज गर्नु पर्दछ। नेपाली जनता एक भएर अगाडि बढ्नु पर्दछ। को प्रधानमन्त्री बन्ने नबन्ने यो कुरा पुनर्स्थापित प्रतिनिधि सभाले मात्रै निर्धारण गर्नेछ। मैले यो आग्रह र अनुरोध गर्दै अब मेरो संलग्नता जुन पार्टीले जसले यो कुरालाई उठान गरेर संघर्षको मैदानमा उत्रिएको छु, जसले आफूसँग 315 जना केन्द्रीय सदस्यहरू राखेको छ, जसले 601 जना संविधान बनाउँदा 601 जना हुन् नि, ती 601 जनालाई सोधे पनि हुन्छ लाइन लाएर, प्रधानमन्त्रीले यो संविधान विघटन गर्ने गरी तपाईले यस्तो बनाउनु भएको थियो र यो ठिक कि बेठिक भनेर सोध्नु भयो हुन्छ। त्यो बनाउनलाई थाहा होला नि, केही दायाँ बायाँ भए पनि धेरै त्यही हुनुहुन्छ नि। त्यस कारणले यो घटनालाई सच्याउनको निम्ति, सच्याउने गराउनको निम्ति आन्दोलनको उठान गर्ने ढङ्गले यो कुरालाई जसले नेतृत्व गरेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 सदस्य मध्ये, केन्द्रीय कमिटी मध्ये जोसँग बहुमत छ, अब उपरान्त हाम्रो साथ त्यतै रहने। प्राप्त सुझावहरू, काठमाडौँको लामो बसाई, लगातारको परामर्श, लगातारको सुझाव ग्रहण, सामाजिक सञ्जाल, मेसेन्जर आदिबाट प्राप्त सुझावहरू, सल्लाहहरूको आधारमा अब हामीले आजदेखि त्यो पार्टीलाई सघाउने, त्यो अभियानलाई सघाउने, उनले निर्धारण गरेका, उनले तय गरेका, उनले निर्देशन गरेका हरेक आन्दोलनका कार्यक्रमहरूमा जेलको च्याखे थापेर अघि बढ्ने र त्यो दिशातिर अगाडि बढ्नको निम्ति आम जनसमुदायहरूलाई समेत हार्दिक अनुरोध गर्दै अब हामी यस्तो पार्टी निर्माण गर्छौं, नामकाजी होइन कामकाजी। यो हेर्दै जानुस्, तपाईले हेर्दै जानुस्, हामीले गफ गर्दैनौँ। अर्काबाट हुप्पी खेल्दै सन्धि खर्कबाट हुप्पी खेल्दै सुमा पुग्न छैन हामीलाई। हामी यही बस्छौँ, कतै जान्नौँ हामी। तपाईँ हेर्दै जानुहोस्, हामीलाई ठाट्नु छैन। देख्नु भएको छैन त 12 महिना अस्पतालको अध्यक्ष हुने मौका पाएको, कसरी काम गर्न पर्छ अनुभव छ। जिम्मेवारी, हरेक जिम्मेवारी काँधमा बोक्नेको मस्तिष्कमा समझदारी, हृदयमा इमानदारी त हुनै पर्दछ। म यदि राजनीति गर्ने हो र नेता हुने हो भने जनताको पीडामा मैले मलमपट्टी लाउन सक्नै पर्दछ, आफ्नो योग्यता र क्षमताले भएसम्म। जनतालाई जहिले पनि भगवान सम्झेर मैले सेवा गर्नु पर्दछ। हामी त्यो दिशातिर क्रियाशील हुन्छौँ। मेरो भूमिका त्यो दिशातिर
अग्रसर हुन्छ। अब त्यो ढङ्गले क्रियाशील हुने मैले यहाँलाई यहाँहरू मार्फत भन्छु, नोट गरेर राख्नुहोस्। हामीले सकेसम्म राम्रो गर्नेछौँ, नसके एउटा पनि नराम्रो काम गर्दैनौँ। ल यो बाचा हो, सके राम्रो गर्छौँ, नसके एउटा पनि नराम्रो गर्दैनौँ। र अरू पार्टीभन्दा अलिक फरक ढङ्गको पार्टी, माथिबाट पैसा आउँछ बाटो खन्न, त्यसलाई हँसुर्ने होइन, त्यसलाई म्याक्सिमम जुन कामको निम्ति आएको थियो त्यहाँ प्रयोग गराउने, भ्रष्टाचार गर्नेहरूका विरुद्धमा खनिने, जनतामाथि अन्याय अत्याचार गर्नेहरूका विरुद्धमा खनिने, यो ढङ्गले हामी अगाडि बढ्न चाहन्छौँ। अब हामी संलग्न भएको पार्टी पनि त्यो दिशामा अगाडि बढ्छ। म फेरि दोहोऱ्याउँछु, अब हामी प्रत्येक नेता कार्यकर्ता नामकाजी होइन कामकाजी बन्ने, आफ्नो परिभाषित जिम्मेवारीलाई पूरा गर्ने, जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति सञ्चालन गर्ने, यो दिशाका साथ अघि बढ्ने यहाँहरू मार्फत सम्पूर्ण जनसमुदायहरूमा प्रतिबद्धता व्यक्त गर्दै, यदि यहाँहरूबाट कुनै जिज्ञासा आयो भने सकेसम्म यहाँहरूको जिज्ञासालाई समेत मेटाउने प्रयत्न गर्ने बाचा सहित बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद नेता रामबहादुर चौहानज्यूलाई। उहाँले आफ्नो राजनीतिक धारणा क्लियर गरिसक्नु भएको छ, आफ्नो दिशा हामी जनता माझमा प्रष्ट पारिसक्नु भएको छ र यहाँ थुप्रै राजनीतिक नेतृत्वज्यूहरू र पत्रकारज्यूहरूको उपस्थिति रहेको छ र थप क्लियर हुनु परेमा प्रश्नहरूको लागि फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। त्यहाँ कुनै पनि सहमति हुन नसकेपछि अन्तिममा यता आएर अब यो नेकपाको जिल्ला अध्यक्षको नेतृत्व गरेर चाहिँ अगाडि बढ्ने सहमतिमा तपाईँ यता चाहिँ खुल्नुभयो भन्ने खालको कुराहरू आएका छन्। यो के हो होइन? अर्को यो शरीरमा गोली खाएका ती कार्यकर्ताहरू, ती नेताहरू, हिजोको द्वन्द्वकालमा त्यस्ता खालका मान्छेहरू नेपालीहरू छन्। अझै पनि एउटा चाहिँ दूरदराजका जनताहरूको अवस्था अझै पनि दयनीय छ होइन। हाम्रै यहीँ अराखाँचीकै कुरा गर्ने भने पनि एउटा हस्पिटलमा अहिले पनि विश्वास गरेर बस्न सक्ने स्थिति छैन। यो परिस्थितिमा रोजगारीको त्यस्तै समस्याका कुराहरू छन्। हिजो तपाईँहरूले 2/3 सरकार बन्दाको बखतमा चाहिँ अब राजनीतिक एउटा चाहिँ युद्ध सकियो, राजनीतिक समृद्धि चाहिँ पुरा भयो, अब परिवर्तन आयो, अब आर्थिक समृद्धिको लागि मात्रै लड्ने हो भन्ने खालको तपाईँले घोषणा गर्नुभयो, त्यो खालको नारा भाषण गर्दै हिँड्नुभयो। अब त्यो परिस्थिति त फेरि आएन। अब यो परिस्थितिमा भन्दा त ओलीका विरुद्ध फेरि तपाईँहरू जुधेर जानुपर्ने, एकपल्ट फेरि आन्दोलनको आँधीबेरी ल्याउनु पर्ने, फेरि राजनीतिक एउटा सङ्घर्ष चाहिँ जिरोबाट सुरु गर्नुपर्ने, त्यो खालको स्थिति आयो। अब यसलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले अगाडि बढाउनुहुन्छ र तपाईँहरूलाई अब नेकपाले फेरि पनि गर्छ, जनताको र देशको हितको निम्ति काम गर्छ भनेर विश्वास गर्ने आधार अब के हो, कसरी जानुहुने हो? यी कुराहरू भए फेरि थप केही आधार राख्नेछु। धन्यवाद। अरूले पनि यसो सोधेर सहयोग गर्नुहोस् न, जवाफ दिँदै गर्नुहोस्, आउँदै गर्नु। कहाँ मौका पाइन्न, ल अरू यो बतेर सुर पाइँदैन हो। अब त्यो खाइदियो यो उसले आन्दोलनले माग सागसब्जी काट्नु बसेको पनि छैन। ल अब ल अब एउटा कुरा मैले जान्न चाहेँ। श्याम सर धन्यवाद हजुर। धेरै कुराहरू त साथीले ठिक छ धन्यवाद छ। महत्त्वपूर्ण सुझावको निम्ति अध्यक्षज्यूलाई हार्दिक धन्यवाद। मैले एउटा कुरा जान्न चाहेँ, जस्तो थोरै विकास निर्माणको कुरा छोड्नुभयो तपाईँले होइन। त्यसपछि फेरि 11 सन्धिसम्म सुक्खा दोहोर्ने अनि सबै हँसुर्ने भन्ने कुराहरू गर्नुभयो, हुप्पी खेलेर हँसुर्ने भन्ने कुरा गर्नुभयो होइन।
अब आजसम्म तपाईँहरूले त्यो होइन मैले भने हँसुट्ने छैन भनेको छु हँसुने भने होइन मैले हुप्पी खेल्ने कुराहरू गर्दिनँ भनेको छु त्यो हिजो बिहान त्यो भित्र हँसुर्ने मान्छे पनि रहेछन् तपाईँको पार्टीभित्र नेकपाभित्र तपाईँको भनाइले चाहिँ त्यो पुष्टि भयो के होइन त्यस्तो हुने छैन तपाईँको भनाइले त्यो पुष्टि गर्यो अब त्यस्तो हुने छैन हिजो बिहान जे हँसुरी अब हामीले हँसाउदिनँ भन्नुभयो तपाईँले अघि त्यही हो अब हिजो बिहान तपाईँले त्यो हँसाउने मान्छेहरूलाई समस्या गरेर राख्नु भएको रहेछ भोलि बिहान पनि तपाईँहरूले अहिले जुन तपाईँ जुन किताबतिर लाग्दै हुनुहुन्छ त्यहाँभित्र पनि त्यो हँसुर्ने प्रवृत्ति हुनसक्छ होला त्यो हँसुर्ने प्रवृत्तिलाई कसरी निरुत्साहित गर्न सक्ने के छ तपाईँसित आधार भोलि बिहान पनि त्यो हँसुर्ने मान्छेसित लाग्ने फेरि त्यहाँबाट पनि मनमुटा भएर तपाईँ जाने हो कि बाहिर अरू ल मैले हो प्रेम दाइ, के छ? हजुर ल त्यही कुरा सोधेँ तपाईँले जिल्लामा हामी जाउँछौँ भन्ने खालको कुराहरू गर्नुभयो अब जिल्लामा अब कसरी लाग्नुहुन्छ नेकपाको समूहमा केपी ओलीको समूहमा एकदम आकर्षण देखियो अस्तिको टोडी खेलको भेडाले पनि त्यो बताइसक्यो तर तपाईँ हामी अब अर्घाखाँचीमा जाउँछौँ भनेर भन्नुभयो यो कसरी सम्भव होला एउटा कुरा अर्को कुरा सूर्य चिन्ह र नेकपा हाम्रै हुन्छ भन्नुभयो तर बाहिर सबै कुरा नेपालमा अहिले पछिल्लो समयमा ओलीको सेटिङले काम गरेको छ यसमा पनि ओलीको सेटिङले चल्छ भन्ने छ यसमा चाहिँ प्रश्न पारिदिनु होला कतै यसमा पनि ओलीको सेटिङ चल्ने हो कि र अर्को कुरा सुशासन पारदर्शिताका निम्ति हामी जिल्लामा एकरूपता भएर अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभयो त्यसका लागि कस्ता खालको गतिविधि गरेर तपाईँहरूको पार्टीले कसरी सुशासन र पारदर्शिताका निम्ति अगाडि बढ्ने हो त्यसलाई पनि प्रकाश पारिदिनु होला र तपाईँहरूको अबको जुन संविधानको भएको विरुद्धमा आन्दोलन चलिरहेछ अब यो आन्दोलनको गति कसरी अगाडि बढ्छ तपाईँहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो शाकाहारी आन्दोलनले हुँदैन भन्ने खालको एउटा शब्द पनि बोल्नु भएको छ त्यसको अर्थ के होला यसलाई नि प्रश्न पारिदिनु होला धन्यवाद डालको जिल्लाको ल धन्यवाद हजुर यहाँ त निकै महत्त्वपूर्ण मैले आफूलाई प्रश्न सोध्ने भन्थे मेरो मुख चिनाउँथ्यो आज यो अवसर दिनुभएको छ जवाब हुने अब निकै महत्त्वपूर्ण प्रश्नहरू राख्नु भएको छ पहिलो प्रश्नकर्ता लक्ष्मणजी हुनुहुन्छ र सबैलाई भेट्नुभयो सबै नेता भेट्नुभयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई किन भेट्नु भएन भनेर उहाँले प्रश्न सोध्नु भएको छ ओलीजी चान्चुने मान्छेले भेट्न सक्ने मान्छे नै होइन उहाँलाई भेट्न निकै मेहनत गर्न पर्छ तर रामबहादुर चौहान त्यो दलाली गरेर लौन हजुर भनेर त्यो दैला चारेर कुरेर 2-3 पटकका टाइम सारेर म भेट्ने मान्छे होइन जरुरी पनि टाइम ओलीजी भन्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भन्दा अझ डरलाग्दो उहाँको किचन क्याबिनेटका मान्छेहरू छन् ती भेटाउने मान्छेहरू प्रधानमन्त्री त ती पो भन्छन् त्यसकारणले त्यहाँ एउटा ओलीलाई मात्रै प्रधानमन्त्री मान्न पाए राम्रै हुन्थ्यो त्यो सबैलाई प्रधानमन्त्री भन्दा अगाडि ठुला मानेर मैले भेट्न भन्दा नभेट्न नै जाति माने मैले गरे गल्ती गरेँ भने पनि गरेँ गरिन भने पनि गरेँ कुरो त्यही हो भीम रावलले भेट्न पाउन्न अनि रामबहादुर चौहानले पाउँछन् अब यो अस्पताल विकास समितिको अध्यक्ष खानेकुरा आयो यहाँहरू अलिकति यहाँहरूलाई जानकारी गराउन गत वर्षको कार्तिक 5 गते सामाजिक विकास मन्त्रालयले विज्ञापन आह्वान गर्यो 5 नम्बर प्रदेशका सबै प्रादेशिक अस्पताल र जिल्ला अस्पतालहरूमा एकजना अध्यक्ष सहित एकजना महिला सदस्यको निम्ति महिला सदस्य लब्ध प्रतिष्ठित एउटा सामाजिक कार्यकर्ता भए हुने योग्यता पूरा हुन्छ त्यस्तो मान्छेले दरखास्त हाल्न पाउने तर अध्यक्ष ती कस्तो हुने कम्तीमा स्नातक पास गरेको 10 वर्षसम्म सामाजिक सेवामा खटेको यो अस्पताललाई कस्तो बनाउने भन्ने बारेमा रोड म्याप सहित डीपीआर सहित यी कुराहरू थिए पुरा यत्रो फाइल बनाएको थियो मलाई त अनुभव पनि थियो मैले राम्रै डीपीआर तयार गरेको थिएँ र त्यहाँको मन्त्रालयका कर्मचारी भन्थे तपाईको उत्कृष्ट छ भनेर सबै दाँजे पनि तर त्यसको 1 महिनापछि
सबै जिल्ला अधिकांश जिल्ला अस्पतालका अध्यक्ष र महिला सदस्य चुनिनुभयो तर अर्हाची रोकियो केला 12 महिना गर्दा त रामबहादुर चौहानले हल लायो त्यो एउटा बिरामी नआउने अस्पताललाई कम्तीमा पनि दाल भात तरकारी चटनी फट्नी माछा मासु अनि इभन मैले सहुराले जाँदा मच्छरदानी पाउन बिरामीलाई मच्छरदानीसम्म यस्तो व्यवस्था गर्यो अब 3 वर्षलाई यसलाई बनाइयो भने त हाम्रो प्रतिनिधि सभाको सदस्य नै खाइदिन्छ यसले भन्ने डर अरे कोही डर लगता है कि नहीं लगता है भन्दा डर तू नहीं लगता है लेकिन थरथरी लगता है डर लागेन भने त थरथरी लाग्यो कारण त्यही हो सबै योग्यता पुग्दा पनि हेर्नुहोस् त अहिलेसम्म रोकिएको छ मुख्यमन्त्रीजीको टेबलमा त्यो फाइल छ एउटा अस्पतालको अध्यक्षतिर पार्टीको सचिव बाबाइन्छ संविधान सभाको निर्वाचनमा स्थानीय निर्वाचनमा पार्टी जिल्ला सचिव अझ प्रदेश सभा र प्रदेश सभा र प्रतिनिधि सभाको बेलामा त म माननीय टोपबहादुर रायमाईज्यू मूल निर्वाचन परिचालन कमिटीको संयोजक म सचिव हो अरु माननीय चेतनाड आचार्यज्यू चन्द्रबहादुर खड्काज्यू माननीय रामजी घिमिरेज्यू सदस्य हो त्यस्ता जटिल परिस्थितिमा कामका बेलामा रामबहादुर चौहानलाई अगाडि नलाग्यो भने माहौल सिर्जना हुन्न भनेर त्यति बेला जुन पत्नी दिन तयार हुने तर अहिले हेराइ भिउँछ भनेर फेरि सेक्ने यो राम्रो होइन यो राम्रो मान्नुहुन्छ तपाईहरुले रामबहादुर चौहान हुन पर्थ्यो पर्दैन हृदयदेखि भन्नुहोस् त पर्थ्यो नि धेरै यसलाई 50 सय बनाउन अनुभव त थियो नि यसरी रोक्नुभयो त्यही भएर त्यति रोकिसकेपछि उहाँहरू सांसद हुनुहुन्छ केन्द्रीय सदस्य हुनुहुन्छ तर रामबहादुर चौहान पार्टीको सचिव 5 वर्षसँग सँगै आफ्नो सहयात्री उलाई एउटा जाबो अस्पतालको अध्यक्षको निम्ति रोकिन्छ कतिसम्म अझ धेरै कुरा नगरौँ यतिमै राखौँ हेर यस्ता सहन्छ कसैले यो राम्रो हो अझ जनताहरू यिनीका पछाडि लाग्ने अब समृद्धि दिन्छ विकास दिन्छ के गर्छौँ भनेर यसले केही पनि दिन्नन् यिनका 2054 सालमा जिल्ला कमिटीको सदस्य भएका यिनका सबभन्दा नजिकका मान्छे अहिले पनि जिल्ला कमिटीको सदस्य छ यही हो नेतृत्व विकास जनताले बुझ्नुपर्छ कि पर्दैन बल्ल अलिक पछि सुरु गरेको रामबहादुर चौहानसित प्रतिस्पर्धा गर्दैछ यहाँहरूले देख्नुभयो म डराउने मान्छे होइन विधि प्रक्रियाको जिल्ला पार्टी एकीकरणको बेलामा विधि प्रक्रियाको कुरो उठाउने यो देशमा म पहिलो म 43 सालदेखि उहाँ चाहिँ पहिलो म बालवाला सचिव छँदा छँदै अहिले सन्दुवरका नेतालाई तपाईँ त 77 जिल्लाको नमुना सचिव भन्छ भन्ने बेलामा नमुना भन्ने दिने बेलामा मैले जला हरा थिएँ 5 वर्ष अगाडि जल्ला त राम्ररी उठ्नै नसक्ने गरेर पल हारेको थिएँ फेरि हालेर होइन डराल्लो भाषी नै गरेर शिर झुक्ने गरेर त्यो केले राजनीति लडाइँमा खुसु हालिने गोप्य मतदानबाट त्यो डरलाग्दो चिज हो नि बरु लोहराले हानेको त अहिले भर्खरै सन्चो हुन्छ त्यो खतरनाक हुन्छ त्यो लडाइँ त्यस्ता लडाइँबाट पराजित गरेको मान्छेलाई नै उनको सिफारिस गर्ने अध्यक्ष भनेर 27 गते त सिफारिस भएर बधाई फेरि हार्दिक बधाई सफल कार्यकालको शुभकामना जिल्ला कमिटीको अध्यक्ष बन्नुभएको त देख्नुभयो नि त तपाईँहरूले कोही त ट्याग पनि गर्नुभएको छ कहीँले त बधाई पनि दिनुभएको छ यही पनि हुनुहुन्छ पनि सोरसोरीमा नदिनु होला कहिले तपाईँले दिनुभएको थियो खैर अब ल्याउडा आफू यत्र ठुलाबाट जिम्माल उर्ले बनाएपछि त्यो पक्का हुन्छ भन्ने पनि थियो नि तर यो प्रदेशले समेत अनुमोदन गरेको थियो शङ्कर पोखरेलले समेत अनुमोदन गर्नुभएको थियो र मङ्सी यो फेरि त्यसको 1 महिनापछि भनौँ न 8 गते मैले 27 गते आवाज उठाएँ अर्को महिनाको 8 गते यो केन्द्रीय सचिवालयले अनुमोदन गर्नेवाला थियो 27 गते मैले जरक्क उठेर काठमाडौँ गएर न खाना पनि नखाने मैले भ्याइनँ दौडधुप गरेर दिनको 4 वटा 5 वटा मिडियामा कराएपछि चिच्चाउन थालेको 5औं दिनमा पत्रकारले सोध्थे तपाईलाई डर लाग्दैन प्रचण्ड र ओलीको काठमाडौँ आएर यसरी खुलेआम विरोध गर्दा भनेर सोध्नुहुन् त्यो पत्रकारले मन जस्तो भए पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ मैले भन्दै के डर मैले के पार्टी बिगार्ने कुरा गरेको छु र पार्टीले मैले त त्यति बेलै भनेको थिएँ कि हाम्रो कुरा मानेर ठिक ढङ्गले चलेको यो दुर्घटना हुन्थ्यो पार्टीलाई एउटा विधि प्रक्रिया वरियता मापदण्डको आधारमा अगाडि बढाउन राम्रो हुन्छ के देशव्यापी रूपमा एउटा विधि बनाऊ त्यो विधिमा जो छिर्नुहुन्छ उहाँहरू हुनुहुन्छ धेरैले मारालाई देशव्यापी रूपमा तपाईँ मुख्यमन्त्रीजीको ज्वाइँ दिवरनाबाट बसाइ सरेर गएको 5-6 वर्ष भएको छैन शिव सुवेदी टीकाराम खड्का जस्ता 50 वर्षसम्म
पार्टीको अध्यक्ष भएका कपाल सेतै फुटेर लौरो टेकेर हिँड्ने बुढाहरू छन्। त्यस्ता बुढाहरू अहिले पनि पार्टीमा 37 साल बनेर लाछन्। उनीहरू पार्टीमा केही पनि छैनन्, कुनै राजनीति भनौँ न यो चुनाव पनि लडे छैनन्, त्यही पार्टी भनेर बसिया। तिनीहरूलाई फालेर जिल्ला कमिटीको सदस्य ज्वाइँलाई एकछिन ज्वाइँलाई तपाईँ एकाएक जिल्ला अध्यक्षमा सिफारिस सबैले यही बेलामा आऊ भनेर सबैले खल्तीबाट टिपेर जाने काम भयो। मैले विधि प्रक्रियाको कुरा उठाएँ। अन्त्यत मैले आवाज काठमाडौँमा उठाउँदा 5औं दिनका दिन श्रद्धेय माधव कुमार नेपालले त धेरै अखबारमा आयो नि त, हेर अन्याय भारी छ, अब मैले समानान्तर कमिटी गठन गर्छु भनेपछि अर्को बोल्न थाल्नु हो। त्यसपछि त्यसलाई केन्द्रीकरण गरेर म फर्केँ। डेढ वर्षपछि एउटाको अध्यक्ष एउटाको अध्यक्ष सचिव, त्यही अनुरूप चेतनाजी एउटाको अध्यक्ष भएकोले अध्यक्ष, ठाकुर विक एउटाको अध्यक्ष भएकोले अर्को सचिव हुनु। एउटा विधिमा गयो नि, यो लयका हामीले हो। हामी जे बोल्छौँ त्यही गर्छौँ। त्यही भएर यहाँहरू विश्वस्त हुनुहोस्। विश्वस्त हुनुपर्ने आधार त्यही हुन्। हामीले ठिक ढङ्गले पार्टी हाँक्छ, हामीले बोलेको चाहिँ पुऱ्याउँछौँ। अब अर्को कुरा गोपालजीले सोध्नु भएको छ, ओली मात्रै गल्ती, ओली मात्रै कसले गल्ती भन्नु र? त्यो सुँगुरका डुङ्गुरबाट निस्किनु भएको छ, तपाईँहरू पनि नुहाउनुपर्छ, शुद्धिकरण अभियान चलाउनुपर्छ भने मैले लामो जानै परेन। उहाँहरूका पनि दोष छन्, अलि थोरै होला, तर दोषी यो निर्दोष कोही पनि छैनौँ। हामी पनि शुद्धिकरण अभियानमा अब जानुपर्छ। हाम्रा कमजोरी पनि हामीले आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ। अब यो जिल्ला अध्यक्ष बन्ने ग्यारेन्टी भएर भन्नु हो। मलाई त झन् चाँडै केन्द्रीय सदस्य उतैकाले दिनुभएको थियो। छाती हात राखेर भने मलाई जिल्ला सचिव उतैकाले दिनुभएको थियो। चेतारजी अध्यक्ष जिल्ला सचिव छाती हात राखेर भने सुनिश्चित। फेरि उहाँहरूले अरू नछोडेन, उहाँ त दिइहाल्नुहुन्छ। त्यो जनताले दिनु उहाँहरूले दिएपछि लाग्नु बरु यताकाले होइन विचार गरौँला भन्नुभयो होला। त्यति पनि सुने छैन, मैले बार्गेनिङ गरे छैन, मलाई थाहा छैन। तर उताकाले ठोकेसी ठोक्नुहुन्थ्यो, बेलुकी छ साँझै लाग्थ्यो गोलाबाट झिकेर दिएँ। त्यति ग्यारेन्टी भएको कुरो छोडेर कहाँ लोकमा आउनु त त्यो होइन। त्यो राम्रो देखेर यो भोलि रामबहादुर चौहानलाई हिजो त्यो मान्छे अहिलेसम्म मलाई टिका टिप्पणी कसैले पनि गर्नुहुन्न, खराब स्थितिमिति भन्नुहुन्न। किनभने हिजो हेर त त्यस्तो असंवैधानिक कदमलाई पनि संवैधानिक गरेर बढे शिक्षा अब यो मान्छे पनि बेठिक छ भन्नुहुन्छ नि त। भोलि त सबभन्दा ठुलो त इमान हो नि। अब तपाईँ एकछिन सबै सुख सयलका निम्ति, आनन्दका निम्ति, पदका निम्ति यो अहिले कसरी यो रातको 12 बजे भन म सक्दिनँ। कताकतिको के बानी हुन्छ अहिलेको त्यो छ संस्कार। रातको 12 बजे भन 12 बजे भयो तारा पनि लागेछ भन्छ, एक स्टेपमा दिन्छु। तर मैले भन्छु यो दिनको अब कति बजे यही नि, जति बेला चाहिँ यति नै, बरु केही नपाइन्छ। यही कारणले म पछाडि छु, यही कारणले म पछाडि छु, स्वाभिमानी छु। मलाई यही ठिक छ, गुलामी गर्नु छैन। त्यो दासत्व मलाई स्वीकार्य कोही पनि छैन। अब अर्को राख्नु भएको छ, यो रोजगारीका समस्या गर्ने हो। घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा रोजगार यो संविधानले ग्यारेन्टी गरेको कुरो। संविधान मान्छौँ हामी, संविधान पक्षधर हौँ भन्ने मान्छेले यो त ग्यारेन्टी गर्नै पर्छ। त्यही ग्यारेन्टी भएन भनेर त विरोध गऱ्यौँ। त्यो भित्र आवाज उठे, कमिटीमा आवाज उठे, ए पार्टीले सरकार चलाउने हो, यो सरकारले पार्टी चलाऊ, कुकुरले पुच्छर होइन पुच्छरले कुकुर हल्ला भनेर विरोध गरेको तपाईँ आफैले सुन्नुभयो। अब तपाईँ यो हामी त भनिरहेको छौँ यो कोभिडका भ्याक्सिन लिएर गाउँमा जाने बेला यो मतपत्र र मतपेटिका नपठाउँ त भनेको छ हामीले। यो अनावश्यक खर्च नगर भनेर भनिरहेको छ। त्यस्तै जनताको अपेक्षा पुरा भएन, त्यही भएर हामी लाछौँ। अब विश्वासका आधार विश्वास गर्नुहोस्। मर्निङ सोच द डे, विगतको हाम्रो इतिहास हेर्नुहोस्। अब भ्रष्टाचारमा चाहिँ रोमल्यका शङ्कास्पद यस्ता मान्छेहरू अगाडि सर्दैनन्। यस्ता मान्छेहरू एउटा कुनामा बसेर आराम गर्नुहुन्छ, उहाँहरूले आफ्ना कुराहरू राख्नुहुन्छ, भोट हाल्न खुरुखुरु हाल्नुहुन्छ। तर जनताको नेतृत्व गर्ने अत्यन्त सफा क्लिन मान्छेहरू, जनताको नजरमा क्लिन मान्छेहरू, जनताको विश्वास जित्ने मान्छेहरू अगाडि आउँछ। टिम त्यो अगाडि आउँछ। अब के छ भने यो भ्रष्टाचारी त रहेछन् नि तपाईँकामा, खै किन नबोले बोलेकै त हो। तर यो गोकुल बास्कोटाजीले गल्ती गर्नुभयो, यो मन्त्री खारेज गर्नुहोस्, आवाज उठेर उहाँलाई फाले आउनु, नत्र फाल्नुहुन्थेन ओलीले। अघिल्ला दिन आहा 5-7 जना नेता गएका सँगसँगै कार्यक्रममा काभ्रेमा गएका 5-7 जना नेता यता छन्, गोकुल बास्कोटा यता। उहाँहरू सबैलाई त्यो तराजुमा यता राख्दा पनि उहाँ नै यता राख्ने भने यतै वेट बढी हुन्छ भन्ने
त्यो भनेको अर्को दिन बस्तारका कुरा आयो। आखिर त हाम्रै दबाबले पार्टीभित्रका दबाबले कारवाही गर्ने त तहमा त पुऱ्यायो नि त। अब यी कुराहरू कर्मश अब यो जुन पार्टी छ यो पार्टीमा त्यस्ता हुँदैनन्। त्यो आवाज अनुसार कारवाहीको विषय बन्नुपर्छ। त्यो अपराध अनुसारको उसले गरेको गल्ती अनुसारको कारवाही हुन्छ ढुक्क हुन्छ। अब यो टुडी खेलको भेला अब त्यत्रो पन्छेरी हुन्थे पोखरा देख्नु भएन पन्छेरी कत्रा गर्थे आइहाल्छ। कोभिडले वा सताउँछ बाहिर निस्किनु छैन गाडी पाइन्न अब खाना पनि पाइने नास्ता पनि पाइने गाडी पनि फेरि घरै ल्याइदिने बिना पैसाको आउनु त्यो त्यही हेर्नुहोस् कुनै बाहिर हेर्दा रुमाले उही मस्कराई एन्ड लिटल बाहिर हेर्दा झिलिमिली छाइ भित्र केही पिन्ने बाहिर बोक्रो भित्र खोक्रो बाहिर हेर्दा रुमाले भित्र हेर्दा सिन्की उमाले त्यो डर लाग्दैन त्यस्तो। हामी क्वालिटीमा विश्वास गर्छौँ त्यो क्वान्टिटी स्वान्टिटी। अहिले बाजे बजाउनु थाल्यो तल ए भैया भनेर अहिले चटके देखाउनु थाल्यो उतिखेरै एउटा मान्छे राखेर काटेर मुटुको फोक्सा झिकेको नाटक गर्न थाल्यो त्यहाँ कति हुन्छ जुम्बिन्छ। त्यो चटक देखाउनु चटक हेर्न आउँछ त्यसलाई त्यही चटक हेर्न रमिता हेर्न साँच्ची भन्ने भने त नेता आउँछ भन्ने भने फलानु नेता आउँछ आउनु सर समुदाय भन्ने हो कि कहिले धुर्मुस आउँछ कहिले सुन्दरी आउँछ यस्तो भन्नु पर्दैन हामीलाई चाहिन्छ। आज मैले बोलाएको थिएन कलाकार के अरे कलाकार पनि आउँछन् राम्रा गीत पनि हुन्छन् खाना पनि मैले केही भनेको थिएन 1 कप चिया खाएर आउनु होला है भनेको थिएँ मैले भनेको सायद आउनुभयो यही जग्गा त्यस्तो गर्नै पर्दैन। आकर्षणको केन्द्र बन्नुपर्छ हेर है केही हुन्छ है भनेर अपेक्षा राख्यो भने मान्छे आउँछ। त्यो अपेक्षा गुम्यो सबै गुम्यो भने धुर्मुस बोलाएर हुन्छ कि सुन्तली बोलाएर हुन्छ कि मनोज गजुरेले आफै बनेर हुन्छ कि त्यो के गर्नु। अब ओलीको सेटिङ हेर्नुहोस् है सर्वोच्च यो निर्वाचन आयोगमा ओलीको सेटिङ हुन्न ओलीको हो र संवैधानिक आयोगमा पनि त्यस्तो हुन्छ र त्यो कल्पना पनि नगर त्यो फकेर दिवा चोपडा हो। सेटिङ केही होइन फैसला जनताकै पक्षमा हुन्छ भएन भने मुलुकमा आगो लाग्छ ठुलो हुरी हुन्डरी आउँछ र त्यसले सबलाई बढार्छ जनताको विरुद्धमा फैसला गर्नेलाई पनि बढार्छ र यो नोट गरेर राख्नुहोस्। सुशासन पारदर्शिता यो बिना त समृद्ध नेपालको कल्पना गर्न सकिँदैन सुखी नेपालीको कल्पना गर्न सकिँदैन। अब यो पार्टीले सुशासन पारदर्शितालाई महत्त्वपूर्ण अङ्गको रूपमा अगाडि बढाउनु पर्छ। यो सधैँ कुरा मात्रै गर्ने यस्तो भयो यो दुर्घटना भयो यसले गर्दा भन्न पनि कति दोहोऱ्याइरहँ भन्ने भएको छ। अब त्यस्तो हुन्न धेरै राम्ररी शिक्षा ग्रहण गरिएको छ। अब अर्को कुरा यो आन्दोलन कसरी आन्दोलनका कार्यक्रमहरू चरणबद्ध रूपमा अगाडि बढेका छन्। आन्दोलनको भेल यो एउटा पाइपले मात्रै एउटा नेकपाले मात्रै सञ्चालन गरेको होइन यो आम अन्य राजनीतिक सबै दलहरू आम नेपाली जनता भनौँ न त्यो अन्तर्गत सबै परे सबैको चासो सरोकारको विषय भएकोले अब मुलुकलाई सही ट्र्याकमा लाने कि यसलाई दिशाविहीन बनाउने यो जीवन मरणको लडाइँ भएकोले आन्दोलनको आदि भेरी सिर्जना हुन्छ यो उठ्छ। अब शाकाहारी भन्नुहुन्थ्यो शाकाहारी त हो नि सिधा मेसारी त्यो हिउ आएन भने औँलाले यसरी आएन भने यसो पनि गराउनुपर्छ भन्नुभयो प्रचण्डले। अब बुझ्नुहोस् त्यो मतलब के हो आन्दोलनका हरेक स्वरूपहरू फेरिन्छ। अस्ति पोलिटिक कसरी बस्नुभयो त्यो भद्र आन्दोलन हामी यहाँ छौँ। अब भएनन् भने अन्य ढङ्गका अलिक डरलाग्दा आन्दोलनहरू पनि सञ्चालन गर्नुपर्छ त्यही अरू केही छन् भने भन्नु। म हरिप्रसाद भूषाल यहाँ नयाँ एफएममा काम गर्छु। तपाईँले चान्चुने मान्छेले भेट्न सक्ने केपीओली हुनुहुन्छ त्यस्ताले कहाँ भेट्न दिनुहुन्छ भन्ने कुरा गर्नु त्यस्ता मान्छेले सङ्गत आश्रममा सङ्गत किन गरेर चाहन्छ जमाना पार्टी छोड्नु पर्दैन उहाँ त आश्रममा त्यस्ता मान्छेमा किन सङ्गत गरेको चान्चुने मान्छे नभेट्ने वरिपरि मान्छे लाएर हिँड्ने मान्छे किन सङ्गत गरेर आएसम्म पार्टी फुट्न अघिसम्म। नम्बर 1 नम्बर 2 तपाईँको कुरा सरसर्ती सुन्दाखेरि कस्तो कस्तो देखेँ मैले सुने लाग्यो जस्तो माने मैले भने अस्पताल विकास समितिको अध्यक्ष नपाएको सबैले रुसिया जस्तो लाग्यो तपाईँ त्यसो त नगर्नु पर्दैन नि त बुझाए मान्छेले। नम्बर 2 कोभिडको बेलामा यो गाउँ गाउँमा भ्याक्सिन बाँड्ने बेलामा यस्तो चुनाव गरेर हुन्छ भन्नुभयो। अरूलाई चाहिँ कोभिडको बेलामा चुनाव गर्छु भन्नु गाली गर्ने आफूले चाहिँ कोभिडको बेलामा मार्च लगाएर जुलुस हजारौँको जुलुस गरेर हिँड्ने बाटो आन्दोलन गर्दै हिँड्ने त्यो अलिक नमिला जस्तो हो कि जस्तो लाग्यो। त्यो चिन्ता कुरा पहिलो के भन्नु अरे हरि सर त्यसो भन्नु न ओलीको सङ्गत किन पहिले सङ्गत हेर्नुहोस् आजसम्म म 3 वर्षमा काठमाडौँ गएछु विधि प्रक्रियाको लडाइँमा गएपछि जाने नजाने म जाँदैन कि मलाई सरोकारै छैन म जान्न मैले फोन पनि हान्दिनँ म त नेतामुखी मान्छे पनि होइन आफूले आफ्नो जिम्मेवारी खुरुखुरु गर्ने हो। म काठमाडौँ जानुभन्दा बरु बाहिरतिर यता गाउँतिर नुवाकोटतिर जान्छु जनतातिर जान्छु। मैले टेस्ट गरेको थिइनँ
र यो पटक पनि मैले सुन्दै भीम रावल आफैले मैले भेट्न सकिनँ भन्नुभयो भने रामबहादुर शाहले बेकारले दुःख नगराउ पिच्च परेर नफर्क्यौ भन्ने सोचे म कहिले के। अब अर्को दोस्रो भन्नुभयो तपाईँले यो कोभिडको बेलामा अब चाहिँ हजारौँका मास हेर्नुहोस् यो बाध्यता हो। यो आज पनि यो कस्तो देख्थ्यो भने अलि अस्ति अस्ति सबैले मास्क लिएर अब छोड्नु भएछ, काठमाडौँमा पनि डाउन छोडे, यो मिनिमाइज भयो। डोनाल्ड ट्रम्पले के अरे बिल क्लिन्टनलाई जब मोनिका लेविन्स्कीको त्यो प्रकरणमा मुद्दा अगाडि बढ्यो र अमेरिकी जनताले विरोध गर्न थाले, राजीनामासम्मका कुरा उठ्न थाले, त्यो बेलामा डोनाल्ड ट्रम्पले उता इराकतिर कुवेततिर फर्केर बम गोला बारुद वर्षाउन थाले। यो ठुलो घटना घटिसकेपछि साना अलिकति दब्दा रहेछन्। अब कोभिड भन्दा ठुलो अहिले महारोग सङ्कट संविधानै जाने, मुलुकका सबै त्यो गणतन्त्र समावेशिता धर्मनिरपेक्षता जस्ता कुराहरू नै धरापमा परेकाले अहिले कोभिड भन्दा ठुलो संविधान बचाउने कुरा हो। तर फेरि पनि यो दुर्घटना सम्माननीय प्रधानमन्त्रीज्यूले निम्ताउनु भएकोले यो ननिम्ताएको भए हुन्थ्यो। यो बेलामा चुनाव गर्नुको सट्टा मतपेटिका अब लैजाऊ सुरु गराए निर्वाचन आयोगले गाउँ पठाऊ भन्नुको सट्टा भ्याक्सिन पठाएको भए हुन्थ्यो भन्ने मैले यो अनुरोध गरेँ। यो अस्पताल विकास समिति भन्नुभयो, महिना त्यो एक कप रातो चिया खान पाइँदैन, त्यसको निम्ति म मरिहत्ते गर्छु, जनताको सेवा हो, सेवा गर्न पाऊँ भनेर त्यो मेरो इच्छा थिएन। त्यो त स्वयं चेतनारायण कमरेडको आदेशमा लीलबहादुर विकले म भैरवा गएकाला 18 गते लास्टमा के अरे 19 गते लास्टमा थियो, 18 गते म बिरामी लिएर गएका बेलामा ल तपाईँले दरखास्त हाल्न पर्यो। लीलबहादुर विक त कार्यालय सचिव होला नि, यहाँ सचिवालयको बैठक बसेर लीलबहादुर विकको आदेश अनुरूप यो मलाई चाहिन्न भनेपछि अरू नेताले पनि तपाईँले दिन पर्यो भनेपछि मैले दियाउ, मेरा त्यो हर्षले दिया होइन, मलाई चाहिएको थिएन भने आउँथेन। त्यो मलाई मरिहत्ते गर्नु छैन। मसितका साथीहरू सांसद र मन्त्री हुने रामबहादुर त्यहाँ मरिहत्ते गर्छ, जनताले मलाई पनि त्यत्तिकै माया गर्छन्। यो भोलि देख्नुहुन्छ आवश्यक पर्यो भने एउटा कुरा राखेर राख्नुहोस्। हजुर जिल्ला कमिटीको सचिव हुनुभयो, हो तपाईँ पनि एउटा जिम्मेवार ठाउँ भएको मान्छे, यतिका लामो समयसम्म पूर्व एमालेदेखि हुँदै यहाँसम्म आइरहँदा तपाईँले कति कार्यकर्ताको समर्थन गर्नुभयो? चुनावको सन्दर्भमा भन्छु दुईवटा साथीहरू यही हुनुहुन्छ, सहयोगी विषय मुनाल सिंह उहाँलाई पार्टीले कारवाही गर्यो, उहाँहरूले बदमासी गरेर भनेर पार्टीले कारवाही गर्यो होइन। सहयोगी विषयले रातो दिन चाहिँ भन्नु पर्यो, मान्छे चाहिँ लगेर सारा गरेर अत्यन्तै सहयोग गर्ने मान्छेलाई उहाँलाई चाहिँ तपाईँले गर्नु भएन भन्ने कारवाही गर्ने पहिलो पङ्क्तिको मान्छे तपाईँ हो। सहयोगी विषय त्यही हुनुहुन्छ, सोध्नुहोस् उहाँलाई त्यो प्रश्न। र सहयोगी विषयलाई त्यो आत्मग्लानी भएपछि रुँदै तपाईँ भएकै ठाउँमा गएर मोबाइलले यसरी सबैलाई हिर्काएर त्यहाँ लडाइँ भएको पनि थाहा छ कि नजिर मियाको चस्मासँग उछिटेर पल्लासँग भएको पनि थाहा छ। त्यसो भए हुनाले अब ऊ कति दुधमा नुहाइएको छ, कति के छ भोलि भविष्य लिएर होला। तर तपाईँ आफै सचिव हुँदा पनि त त्यहाँभित्र त गर्नु भएन त राम्रो काम हो। मुनाल सिंह महत रुँदै हिँड्नुभयो, त्यति बेला कारवाही गर्दा तपाईँ पहुँचमा हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला कारवाही गर्दा, चेतनारायणको भक्त हुनुहुन्थ्यो तपाईँहरू त्यति बेला कारवाही गर्दा, तपाईँहरूले त्यति बेला समर्थन गर्नुभयो कार्यकर्ताको। प्रेम गरी तपाईँहरू जस्ता मान्छेहरूले मुनाल सिंह जस्ता सहयोगी विषयहरूलाई लगायतका दर्जनौँ साथीहरूलाई कारवाहीमा हाल्नुभयो तपाईँहरूले, त्यसको जवाब तपाईँले दिनुपर्छ पर्दैन। अनि तपाईँले के भोलि कार्यकर्ताको समर्थन गर्नुहुन्छ? तपाईँ त मैले भने साथीहरूले धेरै जिज्ञासा उठाउनु भयो, अस्पताल व्यवसाय समितिको अध्यक्ष पाउनु भएन, तपाईँले सचिव पाउनु भएन, अनि जिल्लाको कार्यालय सदस्य पाउनु भएन। चेतनारायणले चाहिँ मलाई अपमान गरे हुनाले मैले पार्टी छोडेँ भन्नुभयो आज तपाईँले। केन्द्रीय जानु तपाईँ 1 महिना बसेर आउनु भने काठमाडौँ त पहुँच राख्नु हुँदो रहेछ नि। अहिले पनि केन्द्रमा ठिकै गरेर आउनुभयो। साँच्चीकै शुभकामना छ। अध्यक्ष हुनु होला यता होइन, अध्यक्ष भयो भने हामी पनि अर्को पत्रकार सम्मेलनमा चिया खान आइन्छ मिठो, हामीले सँगै एउटै घर परिवारको। तर सिस्टम बसाउने कुरामा रामबहादुर चौहानले लगाइदिएको कुनै जिम्मेवारी त पुरा गरेका छ, त्यो देखाएको छ। अस्पताल व्यवसायको थ्याङ्क्स, मेनी थ्याङ्क्स हामी गरेका छौँ हजुरका। त्यो त अलिक छुटाउनु भयो एउटा सामुदायिक प्रहरी, मेनी थ्याङ्क्स। अरू तपाईँ बसेका संस्था मेनी थ्याङ्क्स। तर तपाईँले पार्टीभित्र बस्दा पार्टी कार्यकर्ताको हितको निम्ति, सङ्गठनको हितको निम्ति कति सोच्नुभयो? ल जवाब दिनु सहयोगी विषयलाई अहिले आज। मैले तपाईँका राम्रा छन्, सान्दर्भिक प्रश्न हुन्, मैले राम्रैसित सोचेँ। तर त्यहाँ एक्लै केही लाग्ने थिएन, यहाँले बुझ्नुभयो। लाग्ने भएको भए त बालवाला पार्टी यो देशमै कोही छैन, बालवाला सचिव कार्यालय सदस्यसम्म नभएको कोही पनि छैन। मैले इट मिन्स के भन्न खोजेको भने यहाँहरू मार्फत, तपाईँ पत्रकार मार्फत रामबहादुर चौहानको त यो हालत गराउँछन् भने अहिले जानेर यता आउनुहोस् हाम्रा, तपाईँले मन्त्री पाउनु, अहिले 100वटा पद बाँड्दै हिँडिया, तपाईँहरूको के हाल होला भनेको हो कि मैले। म जनताबाटै इलेक्टेड, तपाईँहरूलाई थाहा छैन त, तपाईँहरूलाई थाहा छैन त, सबै यही हुनुहुन्छ नि, छर्लङ्ग छ नि। जनताबाटै इलेक्टेड मान्छे एउटा सचिव, यता हेर्नुहोस् है, पदाधिकारीमा एउटा सचिव म हो। अब त्यो सचिव
लाई कार्यालय सदस्य समेत राख्नु भएन कि कहिले टिपेको भए त एउटाले टिपेर ल्याउनु भएको थियो तपाईँलाई फाल्ले भन्नु यो देशमा कोही रेकर्ड छैन पार्टी सचिव कार्यालय सदस्य नभएर अझ विभागको प्रमुख जनसङ्ख्या विभागको प्रमुखले मलाई त यो पछि त को मरे कति जन्मे मैले रेकर्ड आएरै गर्छु पीडा हुन्न रामबहादुर चौहानको त यो ढङ्गले अपमान हुन्छ भने तपाईँहरू के विश्वासले लाग्ने जनताले बुझ्न पर्दछ अहिले तल यो बनाउँला तल ऊ बनाउँला होइन मलाई दिएन होइन मलाई दिए भए राम्रो विकास हुन्थ्यो अर्काले त अनुभव फेरि गर्न लाग्छ नि अलि महिना त मलाई त अब स्पिडका साथ काम लाग्थे राम्रो हुन्थ्यो जिल्लाको निम्ति यो बिचमा 56 जना कर्मचारीले जागिर खान कहाँबाट राम्रो ढङ्गले व्यवस्थित गरेर खुवाइन्थ्यो तपाईँलाई एउटा आरोप पनि छ नि के तपाईँ के भने दिनभरि एउटा ठाउँ बस्ने बेलुकी भएपछि कता हुनुहुन्छ भनेर थन्ने र बेलुकीको जुगाड गर्ने कति बेला आचरणमा पनि नैतिकतामा पनि अलिक तल गरेको बाटो दिलोटले गरेको भन्ने आरोप पनि जिल्लाभरि छ नि त्यो आरोप लाउने जे पनि भन्छ काग कराउँछ कुना के अरे पिना सुक्छ कुकुर भुक्छ हात दिन्छ जे पनि भन्छ तर त्यसलाई पुष्टाइ गर्नु पर्यो नि त रामेले त आरोपका भन्छ नि छोड्नुहोस् के यो यहाँ सुन्नुहोस् न अस्पताल व्यवसाय समितिको तपाईँले पहिलो नियुक्ति खानुभयो नि त्यो किर्ते गरेर खानुभएको भन्ने पनि त जिल्ला पार्टीमा आएर चर्चा चिठी त अहिले चेतनाजीको चिठी चाहिन्छ भने म ल्याइदिउँला तपाईँ फोटोकपी अहिले ल्याइदिन्छु ल किर्ते हो र त्यस्ता म अरूका घरमा नजाऊ कि चेतनारायणजीले रामबहादुरजी हाम्रो अध्यक्ष भनेको चिठी ल तपाईँलाई कति बेला चाहियो म ल्याइदिन्छु ल तपाईँलाई म दिउँला फोटोकपी तपाईँलाई दिन्छु त्यो दिन सकिन भने मैले राजनीतिबाट सन्यास लिन्छु त लेखेर राख्नुहोस् म त्यस्तो मान्छे नभन् मलाई पिल्छन् कार्यकर्ताले भनेर उहाँ डराएर मैले गरेको भनेको म त महसुर छु नि जो गएको उहाँलाई त्यही कारणले उहाँ बैठकमा आउनु भएन डरले झेक्छन् कार्यकर्ताले भनेर अनि मैले के हो उहाँको चिठी लुकाएर पार्टी सचिवको नाताले मैले आफैलाई सिफारिस गरेको थिएँ म तपाईँलाई दिउँला म कृति गर्ने मान्छे होइन त्यसका कारण सभापतिले पत्रकार सम्मेलन भएको भएर त्यो सम्बन्धी मात्र क्वेसन सोध्नु पर्यो पार्टीगत कुरा लिएर व्यक्तिगत आज जस्तो लाग्नु भयो यो त पार्टीको कार्यक्रम मात्रै खान्छ पार्टीको कार्यक्रम हो उहाँसँग जीवनसँग जोडिएका कुराहरूको विषयको कुरा हो होइन जीसी सरलाई हार्दिक धन्यवाद राम्रा प्रश्न सोध्नु भएकोमा हार्दिक धन्यवाद यता सुन्नुहोस् त जी सर यता हाल्नुहोस् जीसी सर राजनीति उहाँले आफ्नो विचार बदलेको कुरा बताइसकेपछि उहाँको के विचार बदले तपाईँ कहाँ हो पत्रकार महासङ्घको अध्यक्ष भएर यस्तो असंवैधानिक कदमलाई दिउँसै रात भन्दै हिँड्नु भएको छ नभन्नुहोस् तपाईँ एउटा पार्टी बदलाउने म कहाँ गएँ वास्तविक नेकपा म 300 जना केन्द्रीय सदस्य भएको ठाउँमा म छु भन्नुहोस् न मुई लुगाउने के अरे मुई माग्ने ढुङ्ग्रो लुगाउने सोध्नुहोस् उहाँले कुन पार्टीमा अब के म संस्थापनमा मैले भनिरहेको छु बुझ्यो कि हामीले किन नबुझ्नु त बुझाउने आयोजना गरेको म प्रचण्ड माधव नेपाल भन्न पर्छ र भने कस्तो स्वभाव छ उहाँको भने तेरा बाउको टाउको भन्नु र हजुरका बाउको शिर भन्नु त एउटै होला है अनि बुझ्नुहोस् अध्यक्षजी अध्यक्ष ठिक ढङ्गले चलाउनु चलाउनु भएको छ ठिक ढङ्गले चलाउनु त्यही हो मैले के भने हजुरका बाउको शिर भने उहाँ चाहनु त तेरा बाउको टाउको भन्ने कुरा त्यसरी भन्न सकिँदैन एउटै हो कुरो त्यतिका भन्ने मान्छेले प्रचण्ड किन प्रचण्ड माधव नेपालको पार्टी हो मैले संस्थापनमा छु 315 जना जहाँ हुनुहुन्छ त्यही छु भनेको छु समापन गरौँ है एकदमै महत्त्वपूर्ण प्रश्न सहित आजको यो कार्यक्रममा आफ्नो धारणा आफ्नो दिशा क्लियर गर्नुभएको छ नेकपाका नेता रामबहादुर चौहानज्यूलाई धेरै धेरै धन्यवाद र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण जिल्ला स्थित सक्रिय पत्रकारज्यूहरू राजनीतिक व्यक्तित्वज्यूहरू समाजसेवीहरू सम्पूर्णलाई चाहिँ पुनः धन्यवाद दिँदै कार्यक्रम पनि समापन भएको निवेदन गर्न चाहन्छु आगामी दिनमा पनि तपाईँबाट सहयोगको अपेक्षा गर्छु मैले पार्टी बदलेको छैन कतै गएको छैन नेपाल कम्युनिस्ट पार्टी नेकपामै छु है संस्थापन समूहमा